साथीहरु नमस्कार म आरपी चेतन आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे आजको भिडियोमा म तपाईँलाई प्रमोटर सेयर र अर्डिनरी सेयर अथवा पब्लिक सेयरको बिचमा के फरक हुन्छ यसलाई कहाँ लिन पाइन्छ किन्न पाइन्छ भन्ने विषयमा कुराकानी गर्छु नर्मल्ली त्यसो त यदि तपाईँहरू कोही साथीले मेरो कोर्स लिइसक्नु भएको छ जुन पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट प्लस बेसिक्स अफ सेयर मार्केट इन्भेस्टमेन्ट त्यो भने चाहिँ त्यो चिजहरू त्यहाँ अलिकति डिटेलमा भनिएको हुन्छ अब युट्युबमा भिडियो बनाउँदा चाहिँ अलिकति सर्टमा बनाउनु पर्ने हुन्छ अनि सर्टकटमा कुराहरू भन्नुपर्ने हुन्छ त्यो भएर यहाँनिर चाहिँ अलिक डिटेलमा त्यही पनि सर्ट गर्ने कोसिस गर्छु धेरै लामो भयो भने मान्छेलाई हेर्न पनि बोर लाग्छ त्यो कारणले गर्दा च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र तपाईँलाई लाग्छ यसले अरू पनि फाइदा पुग्छ भने सेयर गर्न नबिर्सनु होला सुरु गरौँ यो भिडियो सबभन्दा पहिला त सेयर भनेको के हो यसको बारेमा सायद तपाईँलाई पक्कै पनि थाहा छ थाहा छैन भने बुझ्नु पनि भयो होला सिम्पल तरिकाले कसरी बुझ्यो भने सेयर भनेको कुनै पनि चिजलाई भागभन्डा लगाउनु लाई सेयर होइन कसैलाई बाँध्नुलाई सेयर भने जस्तो कुनै एउटा कम्पनीले आफूसँग भएको सम्पत्तिलाई आफूसँग भएको जुन पुँजी छ त्यसलाई चाहिँ टुक्रा टुक्रा पारेर एउटा टुक्रा अरूलाई दिने एउटा टुक्रा कसैलाई दिने भयो भने त्यो चाहिँ सेयर अरूलाई दिने भने जस्तो भयो यो सेयर पनि नर्मल्ली तपाईँ हामीले जब मार्केटमा सुन्छौँ आइपिओ आउँदैछ अरे जसलाई इनिसियल पब्लिक अफरिङ भनिन्छ आइपिओ आउँदैछ अरे भनेपछि आइपिओ आउनुभन्दा पहिला जुन कम्पनी अथवा जसले कम्पनी बनाएको हो उनीहरूले केही पैसा राखे काम सुरु गरे कम्पनी बनाए यो सबै खर्च गरे त्यति बेला प्रोडक्सन होस् अथवा सर्भिस होस् त्यो काम सुरु गरे त्यसपछि मात्रै आइपिओमा आइपिओको हो नि कम्पनी हो त्यो गर्नको लागि जुन सुरुवाती चरणबाट पैसा हाल्ने काम हुन्छ जसलाई प्रमोटर सेयर भनिन्छ अथवा प्रमोटर सेयर होल्डर भनिन्छ ती मान्छे जसले सुरुदेखि कम्पनी फर्म गरेका हुन्छन् कम्पनी सुरुवात अथवा कम्पनीको सुरुवात गरेका हुन्छन् सिम्पल के बुझ्नु भने जब कम्पनी सुरुवात हुन्छ कम्पनी सुरुवाती चरणमा पैसा हाल्ने मान्छेहरू प्रमोटर सेयर होल्डर हुन् र सुरुवाती चरणमा पैसा हालेको मान्छेलाई दिइने एउटा प्रमाणपत्र अथवा एउटा ग्यारेन्टी भनौँ न एक हिसाबले त्यो चाहिँ सेयर कम्पनीको हिस्सा हो अब यसमा प्रमोटर सेयर चाहिँ प्राइभेट लिमिटेडमा नै हुनसक्छ प्राइभेट लिमिटेड 101 कम मान्छे मिलेर खोल्न मिल्छ भने पब्लिक चाहिँ अनलिमिटेड हुनसक्छ मिनिमम चाहिँ 7 हुनुपर्छ अब यो पब्लिक लिमिटेडमा गइसकेपछि मात्रै पब्लिकलाई सेयर दिन पाइन्छ तर प्रमोटर जुन सेयर होल्डर प्रमोटर जुन छ त्यो प्राइभेट लिमिटेडमा पनि हुने भयो यदि मान्छे त्यो कम्पनी पब्लिक लिमिटेड भएन भने त्यसले पब्लिकको लागि सेयर निकाल्न पाउँदैन तर प्रमोटरले त्यसमा सेयर लिन पायो यो कुरा चाहिँ यस्तो हुन्छ प्रमोटर सेयरका फाइदा अथवा बेफाइदा के हुन्छन् त यदि जस्तै पब्लिक सेयरमा के हुन्छ तपाईँ पब्लिकको लागि अथवा जुन आइपिओ आएको हुन्छ त्यो आइपिओ भर्नुहुन्छ आइपिओ भरिसकेपछि केही दिनमा त्यो मार्केटमा तपाईँलाई बाँडफाँड हुन्छ बाँडफाँड भएपछि पर्छ पर्दैन थाहा हुन्छ परेपछि केही दिनमा मार्केटमा लिस्टेड हुन्छ एउटा रेट रेन्ज दिएको हुन्छ त्यो रेन्जमा अब कतिमा हुन्छ मार्केटमा त्यो हिसाबले मार्केटमा जान्छ गइसकेपछि तपाईँले चाहेको खण्डमा भोलिपल्टै अथवा खुल्दाको नेप्सीमा रजिस्टर लिस्टेड भएर कारोबार सुरु हुँदाको भोलिपल्ट पर्सि भोलिपल्टै अथवा सुरु हुँदाकै दिन पनि बेच्न सकियो अथवा कसैले बेच्यो भने किन्न पनि सकियो यो चाहिँ पब्लिक सेयर भयो अब यहाँनेरि यसै सन्दर्भमा प्रमोटर सेयरको कुराकानी गर्ने हो भने तपाईँले कुनै पनि कम्पनीमा एज अ प्रमोटर एज अ कम्पनीको बोस हुन त पब्लिक सेयर पनि कम्पनीको बोसै हो सानो 10 मात्रै होइन कम्पनीको बोस हो नि त होइन त्यो लिएको छ भने यस्तो अवस्थामा तपाईँले नर्मल्ली 5 कम्पनीको सेयरलाई बेच्न पाइँदैन भन्ने रुल छ यो एउटा छ भने यो हाइड्रो पावरमा चाहिँ हुँदैन हाइड्रो पावरमा चाहिँ तपाईँले 3 यसलाई बेच्न तपाईँ सार्नहरूलाई दिन पाउनुहुन्छ र अरू सेक्टरमा चाहिँ तपाईँले जस्तै ब्याङ्किङ इन्सुरेन्स सेक्टरहरूमा तपाईँ यदि प्रमोटर सेयर होल्डर हुनुहुन्छ भने तपाईँको कम्पनीको सेयर मार्केटमा जति छ प्रमोटर सेयरको त्यसको लगभग आधा हुन्छ भनेदेखि जुन यो हाइड्रोको छ त्यो चाहिँ जति छ त्यति नै हुन्छ जस्तै एबिसी हाइड्रो पावर भन्ने कम्पनीले पब्लिक लिमिटेडमा कम्पनीमा लिस्टेड भयो र पब्लिक सेयर आयो पब्लिक सेयर आइसकेपछि अब तपाईँको त्यसको रेट भयो 500 भने अरू कम्पनी वित्तीय बिमा ब्याङ्किङ क्षेत्रहरूमा 250 हुने भयो प्रमोटर सेयरको भ्यालु भने यहाँ चाहिँ त्यसको भ्यालु 500 नै हुने भयो त्यहाँ चाहिँ 5 कुर्नु पऱ्यो यहाँनिर 5 कुर्नु भएन हाइड्रोलाई चाहिँ अलिकति सजिलो बनाइदिएको छ हाइड्रो लगायत अरू अरू सेक्टरहरूलाई पनि अब यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट चिज तपाईँले हाइड्रोमा कसरी लगानी गर्न सक्नुहुन्छ भन्ने अर्को एउटा पार्ट हुनसक्छ यदि तपाईँ पनि एज अ प्रमोटर सेयर होल्डर भएर कहीँनिर लगानी गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीसँग एउटा हाइड्रो पावर कम्पनी छ होइन जसले जहाँ चाहिँ तपाईँले पनि लगानी गर्न चाहनुहुन्छ भने एज अ प्रमोटर लगानी गर्न सक्नुहुन्छ त्यसले केही वर्षपछि आइपिओ निकाल्छ आइपिओ निकाल्दाखेरि त्यही हिसाबले तपाईँले बेच्न सक्नुभयो त्यो अलग कुरा अब मैले भन्न खोज्दैछु यहाँनिर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यदि तपाईँले एज अ प्रमोटर सेयर लगाउँदै हुनुहुन्छ भने तपाईँको इन्कमको सोर्स चाहिन्छ र तपाईँ ब्ल्याक लिस्टमा पर्नु भएको छ क्रेडिट रेटिङ भन्छ जुन तपाईँले पैसा चाहिँ लोन लिएर नतिर्ने कालो सूचीमा हुनुहुन्छ
भने पनि त्यहाँनिर लगानी गर्न पाइँदैन अथवा त्यहाँनिर त्यो क्राइटेरिया त्यो डकुमेन्टहरू चाहिन्छ भने हाइडमा चाहिँ त्यो अहिलेसम्म मलाई चाहिँदैन किनभने हाइडमा मान्छेहरूलाई लगानी गर्नको लागि एउटा प्रोत्साहन स्वरूप पनि यी चिजहरू पाएका होलान् सायद जहाँसम्म लाग्छ अर्डिनरी सेयर र यो सेयरमा फरक अरू केही कुराहरू पनि हुनसक्छन् तर मेन कुरो चाहिँ के भने यदि तपाईँ प्रमोटर सेयर होल्डर हुन्छु अथवा प्रमोटर एज अ प्रमोटर सेयर लगाउँछु भन्ने सोच्नुहुन्छ भने तपाईँले केही लामो समय पैसालाई होल्ड गर्न सक्ने क्यापेसिटी चाहिँ तपाईँसँग हुनु पऱ्यो मानिलिनुहोस् यही कुरा गर्दैछु मैले जुन तपाईँ हाइड्रोको कुरा जहाँनिर तपाईँ एज अ प्रमोटर सेयर हाल्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ मिनिमम 5 लाखदेखि माथि त्यति हो भने अब यसमा तपाईँले मसँग भएको जुन 5 लाख छ त्यसलाई मैले हाइड्रोमा अहिले एज अ इन्भेस्टमेन्ट इन्भेस्ट गर्छु र मलाई बिचमा पैसा चाहिँदैन भने मात्रै इन्भेस्ट गर्ने होइन भने फिक्समा अथवा अरू कुनै ठाउँहरूमा राख्दा ठिक होला 1 वर्षको लागि फिक्समा त्यसै राख्दा ठिक हुन्छ होइन जुन इन्भेस्टमेन्ट हुन्छ अथवा अरू ठाउँमा नै इन्भेस्ट गर्दाखेरि रेगुलर 1-1 वर्ष 2-2 वर्षमा अथवा 6 महिना कुनैमा मन्थली रिटर्न आउने ठाउँहरू पनि हुन्छ त्यहाँ हाल्दा पनि भयो होइन भने चाहिँ नर्मल्ली यो ठाउँमा तर रिटर्न चाहिँ यसमा हाई हुन्छ अब हाइड्रोको सेक्टरमा तपाईँले इन्भेस्ट गर्दाखेरि के हुन्छ भन्दा हाइड्रोमा तपाईँले पैसा लगाउनुहुन्छ त्यो उत्पादन नहुने बेलासम्मको लागि त्यो लगानी मात्रै हो उत्पादन भएपछि कमाइ मात्रै हो फेरि लगानी गर्नु पऱ्यो कमाइ मात्रै हुने हो बिजुली बेच्ने हो पैसा आउने हो बिजुली सरकारले बेचिने हो यो च्याप्टरहरू हुन्छ हाइड्रोको सेक्टरमा रिस्क पनि त्यत्तिकै हुन्छ यदि इनकेस अफ तपाईँले पैसा दिनुभयो र हाइड्रो नै सुरु गरिदिएन बनाउँदै बनाइदिएन काम नै सुरु गरेन भने त ठुलो रिस्कको फ्याक्टर भयो कतिपय हाइड्रो अथवा कन्स्ट्रक्सन जसले चाहिँ डेभलपरहरू हुन्छन् हाइड्रो बनाउने मान्छेहरू हुन्छन् तिनीहरूले के गर्छन् भनेदेखि चाहिँ तपाईँ हामीसँग पैसा लिने अनि नबनाइदिने त्यो पैसा अन्त प्रयोग गर्ने त्यो पनि गर्छन् त्यस्तो भयो भने चाहिँ त्यहाँनिर फँसियो मैले जुन कम्पनीको कुराकानी गर्दैछु त्यो कम्पनीले एउटा हाइड्रो पावर बनाएर बेचिसकेर केही दिनमा नै आइपिओमा निकाल्दैछ एउटा अलग्गै प्रोजेक्ट भने यो प्रोजेक्ट चाहिँ अहिले कन्स्ट्रक्सन भइरहेको प्रोजेक्ट हो जुन चाहिँ राम्रो चरणको मैले यसो स्टडी गर्दाखेरि चाहिँ ठिकै देखेर साथीहरूलाई मैले भन्न सक्छु भनेर यदि तपाईँ कोही चाहनुहुन्छ भने चाहिँ एज अ प्रमोटर सेयर होल्डर अथवा आइपिओ त आउन छोड्यो अथवा आइपिओमा 1000-1000 रुपियाँ कति हालिराख्नु अलिक ठुलो अमाउन्ट पनि हालौँ न भन्ने तपाईँलाई लाग्छ भने त्यसमा हाल्न सक्नुहुन्छ भनेर यो सजेसन तपाईँलाई गरेको तपाईँले डिस्क्रिप्सनमा नम्बर छ त्यसमा एकचोटि कन्ट्याक्ट गर्न सक्नु आई वन्ट टु बाई प्रमोटर सेयर इन हाइड्रो भनेर लेख्नु होला अथवा म हाइड्रोको प्रमोटर सेयर किन्न चाहन्छु भनेर लेख्नु भयो भने हामी तपाईँलाई गाइडलाइन्स दिनेछौँ त्यही हिसाबले तपाईँले पुरै स्टडी गरेर आफ्नो पैसा लगानी गर्न सक्नुहुन्छ जस्ट गाइडलाइन्स हामी दिन सक्छौँ र अरू कम्पनीहरूमा तपाईँ एज अ प्रमोटर सेयर होल्डर काम गर्दै हुनुहुन्छ भने तपाईँले चिनेका मान्छेहरू तपाईँका सर्कलका मान्छेहरू र तपाईँसँग सँगै काम गरिरहेका मान्छेहरू मिलेर कम्पनी चलाउँदैछन् र तपाईँको कन्सेप्ट राम्रो छ भने त्यो ठाउँमा त्यसरी लगानी गरेर एज अ प्रमोटर सेयर होल्डर भएर काम गर्न चाहिँ राम्रो हुन्छ तर नत्र आफूलाई थाहा नै छैन कसैले भनेको भरमा प्रमोटर सेयर होल्डर भयो भने त मजाले पछि चाहिँ बोनस आउँछ मजाले बसेपछि खान पाइन्छ भनेर सुनेको भरमा तपाईँले ड्याङ आफूले कमाएको दुःख गरेर कमाएको पैसा लगाएर हालिदिनु भयो भने चाहिँ अब न पैसा निकाल्न मिल्छ न पैसा चाल्न मिल्छ यताउता न कहिले रिटर्न आउने के हो कसो थाहा छैन भोलि पर्सि बिजनेस डुब्यो भने आफ्नो भएको पैसा पनि गयो त्यो पनि हुनसक्छ त्यसैले धेरै चिजहरू ध्यान दिनुपर्ने हुन्छ आफ्नो पैसाको ख्याल आफैले राख्ने आफ्नो पैसाको ख्याल कसैले राखिँदैन किन दुःख गरेर कमाएको आफैले हो त्यो एउटा भनाइ छ मैले सायद कति कक्षामा पढेँ अब्राहम लिंकनले आफ्नो छोराको टिचरलाई एउटा लेटर लेखेका थिए अरे मेरो छोरालाई यो कुरा सिकाइदिनुहोस् कि अरूले दिएको $5 भन्दा दुःख गरेर कमाएको $1 धेरै महत्त्वपूर्ण हुन्छ सायद त्यही भएर पनि होला आफ्नो अरूको पैसाको त्यति माया हुँदैन जति आफ्नो पैसाको आफूलाई हुन्छ होइन त्यसैले आफ्नो पैसाको केयर आफैले गर्नुपर्छ त्यो कुरा चाहिँ ध्यान राख्नुपर्छ जहिलेसुकै जहाँसुकै जस्तो अवस्थामा पनि लगानी गर्ने कुरामा अहिलेको लागि मार्गदर्शन भिडियो कस्तो लाग्यो भन्नु होला सिम्पल भाषामा बुझ्दाखेरि प्रमोटर सेयर भनेको जो कम्पनी सुरुवात गर्दाखेरि लगाइने पैसा छ त्यो चाहिँ प्रमोटर सेयर हो र अर्डिनरी सेयर भनेको जुन पब्लिकमा गइसकेपछि अथवा कम्पनीले पछि पब्लिकको लागि निकालेको सेयर जुन मार्केटमा मेरो सेयरबाट किन्न सकिन्छ सिधा बुझौँ जुन प्रमोटर सेयर चाहिँ किन्न सकिँदैन मेरो सेयरबाट इन केस अफ सेकेन्डरी मार्केटमा किन्नु परेको खण्डमा त्यसलाई चाहिँ जब 5 वर्ष अथवा हाइडोको 3 वर्षपछि किन्न चाह्यो भने कसैले सुरुमा निकालेर तपाईँले किन्न पनि सक्नुहुन्छ मार्केटबाट पनि चाहेको खण्डमा जस्तै तपाईँ नबिल ब्याङ्कको अथवा प्रभु ब्याङ्कको चाह्यो भने किन्न सक्नुहुन्छ प्रमोटर सेयर तर त्यसको रेट त्यसको भन्दा आधा हुन्छ त्यो चाहिँ मार्केटमा बिक्रीमा भएको बेलामा मात्रै किन्न पाइने भइयो हेरिदिनु भएको थ्याङ्क यू सो मच जाउँ जस्तो हुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला नमस्ते